शिवानी तपाईँलाई फेरि पनि स्वागत छ मेरो सहजाई मिनी ब्लगमा। र आज चाहिँ म जाँदैछु नाइरा लिनु स्कुल, किनभने चाहिँ आज चाहिँ हिरा दिदीले हाम्रो स्कुलको क्यान्टिनमा चाहिँ बर्थडे पार्टी दिनुहुन्छ नि त नानीको। अनि उहाँको नानीको चाहिँ बर्थडे अलिक पछाडि छ, अनि प्री बर्थडे पार्टी भनिसक्नुहुन्छ तपाईँले। किनभने चाहिँ अब चाहिँ इक्जाम सकेर नानीहरूको स्कुल छुट्टी हुन्छ नि त, त्यही भएर चाहिँ अब चाहिँ हामी स्कुल छुट्टी भएर चाहिँ भेट हुँदैन नि त, त्यही भएर चाहिँ छिटै पार्टी दिनुभएको उहाँले चाहिँ। अनि पार्टीमा चाहिँ हामीले खायौँ भेज थुक्पा, चिकन थुक्पा, भेज मोमो अनि फिङ्गर हेरिसक्नुहुन्छ। अनि त्यसपछि चाहिँ खाइसकेर हामी गयौँ रिल्स बनाउनको लागि, किनभने चाहिँ यो सालको चाहिँ लास्ट रिल्स साथीहरूसँग भनिसक्नुहुन्छ तपाईँले। अनि त्यसपछि चाहिँ छुट्टी भएर चाहिँ अब सबै आफ्नो घर जानुहुन्छ नि त, माइत कोही कता, त्यही भएर। अनि त्यसपछि चाहिँ रिल्स बनाइसकेर नानीहरूको चाहिँ छुट्टी भयो। अनि नानीलाई चाहिँ चिकन मोमो अनि थुक्पा खान्छु भनेको थियो, त्यही भएर नानीहरूले यता मोमो अनि थुक्पा खाँदैछ हेरिसक्नुहुन्छ। अनि नाइरा चाहिँ थुक्पा मनपर्छ नि त, त्यही भएर उहाँले चाहिँ थुक्पा खानुहुँदैछ। आज आजको मिनी ब्लगमा चाहिँ यति नै।